हेलो नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरु क्लास 6 को युनिट 3 यानी कि लेसन 3 मा रहेको विट भन्ने टपिक रहेको च्याप्टर पढ्न जाँदै छौ हैन। विट भनेको तपाईहरु गेस गर्न सक्नुहुन्छ विट भनेको के हो? हामी फर्स्टमा विट भनेको के हो भन्नेतिर लागौं है त। विट भनेको चाहिँ इन्टेलिजेन्स, बुद्धि हुन्छ नि, बुद्धि मान्छेको बुद्धिको लेभल भन्छ नि, कसैले बुद्धिले काम लिन्छ अथवा विवेकले काम लिनु अथवा किताबी ज्ञानले काम लिनु भन्ने हुन्छ नि। त्यस्तै हामीले विट भनेको चाहिँ इन्टेलिजेन्सी भन्न सक्छौं है। क्लेभरनेस पनि भन्न सक्छौं, CLEVERNESS, क्लेभरनेस पनि भन्न सक्छौं है हामी यसलाई। ओके, लेट्स स्टार्ट। Read the following text and answer the questions भनेको छ है। Who are the three boys? यहाँनिर क्वेसन दिएको छ। हामी पहिला सुरु हामी च्याप्टर पढ्ने छौं। यो एउटा स्टोरी छ सानो हैन। यहाँ स्टोरीको बारेमा चाहिँ हामी पढ्ने छौं र लास्टमा भने तपाईहरुलाई म आन्सर भन्ने नै छु है त। What are they talking about? Who are the three boys? What are they talking about? Okay, let's start. यहाँ चाहिँ हामीले एउटा विट यानी क्लेभरनेस अथवा इन्टेलिजेन्सी को बारेमा चाहिँ हामी एउटा सानो स्टोरी छ। जस्तै हामीले सानोमा सुन्छौं नि हैन, दन्ते कथा अथवा कथाहरु भनेर सुन्छौं नि हैन। हो त्यही कथा मध्येको हामीले यहाँ एउटा क्लास 6 को च्याप्टर 3 मा त्यही एउटा स्टोरी अथवा कथा पढ्न जाँदै छौं है त। लेट्स स्टार्ट। एकदम इन्ट्रेस्टिङ कथा छ, ध्यान दिएर सुन्नु होला है त तपाईहरुले पनि। भिडियो सुन्नु भन्दा अगाडि आफ्नो बुक ओपन गरेर बस्नु होला। कलम अथवा कलमले त अब बुकमा टिक लाउन मिल्दैन हैन। स्पेलिङहरु अथवा प्रोनाउन्सिएसनहरु कुनै पनि ठाउँमा रङ हुन गएमा तपाईहरुले पेन्सिलले भनेदेखि त्यसमा चाहिँ अलिकति अन्डरलाइन गरेर करेक्ट गर्न सक्नुहुन्छ है। आफूले लेख्न पर्ने कुराहरु मिनिङहरु चाहिँ है। लेट्स स्टार्ट। विट मीन्स क्लेभरनेस यानी कि इन्टेलिजेन्स यानी बुद्धि। मैले भनिहाले है तपाईहरुलाई। हामी पढ्न जाँदै छौं। बनारस वाज अ सेन्टर फर लर्निङ फर नेपाली स्टुडेन्ट्स इन नेपाल। बनारस भनेको थाहा छ तपाईहरुलाई? बनारस भनेको इन्डियामा पर्दछ। बनारस वाज अ सेन्टर फर लर्निङ फर नेपाली स्टुडेन्ट्स इन द पास्ट। पहिलेको टाइममा चाहिँ अथवा हाम्रो अब दिदी दादाहरुको पालामा, बुवा आमाको पालामा चाहिँ हैन के थियो भन्देखि नेपाली स्टुडेन्ट्सहरु चाहिँ इन्डियाको बनारस भन्ने ठाउँमा चाहिँ पढ्नको लागि जाने गर्दथे। Many people went to Banaras to get education. धेरै मान्छेहरु चाहिँ पढ्नको लागि, आफ्नो एजुकेसनको लागि, शिक्षाको लागि भने बनारस जाने गर्दथे। ओके, अब हामी अर्को पढौं। There was no buses and trains then. त्यो टाइममा चाहिँ कुनै बस पनि थिएन, ट्रेन पनि थिएन, प्लेन पनि थिएन। अहिले भने हामीलाई सजिलो छ हैन, प्लेन छ, बस छ, ट्रेन छ, ट्याक्सी छ हैन, मोटर बाइक छ। त्यो टाइममा भने केही पनि थिएन। People walked on foot for many days. धेरै दिन पैदल यात्रा हिँडेर चाहिँ उनीहरु जाने गर्दथे इन्डियाको बनारसमा पढ्नको लागि, to get education. Okay, 3 Brahmins boys also went to Banaras. 3 जना ब्राह्मण यानी कि बाहुन केटाहरु, 3 जना केटाहरु चाहिँ बनारस गएका थिए। They studied astrology for many years. Astrology भनेको थाहा छ तपाईहरुलाई? जस्तै तपाईहरुले भन्छ नि हैन, हामीहरुले पनि भन्न सक्छौं हात हेर्ने मान्छे भन्छौ नि हैन, ज्योतिषी। नेपालीमा एकदमै सजिलो भाषामा भन्दाखेरि ज्योतिषी पण्डितहरु। They studied astrology for many years. उनीहरु धेरै वर्षसम्म बसेर चाहिँ एस्ट्रोलोजी पढेका थिए। They worked very hard and completed their degrees. उनीहरुले धेरै परिश्रम गरेर चाहिँ त्यहाँ बसेर चाहिँ एस्ट्रोलोजीको डिग्री चाहिँ हासिल गरेका थिए। केको डिग्री? एस्ट्रोलोजी। Who are 3 boys? हामीले यहाँ एउटा आन्सर भेटिहाल्यौ। Who are the 3 boys? 3 boys are Brahmins भन्न सक्छौ है, ब्राह्मण। ओके, ब्राह्मण। The 3 boys are Brahmin. म यहाँ आन्सर लेख्दिन्छु, तपाईहरुले पनि कपीमा लेख्नु होला। The 3 boys are Brahmin. ओके, यो भयो ए नम्बरको आन्सर। अब अर्को रहौं। They
वर्कड भेरी हार्ड एन्ड कम्प्लिटेड देयर डिग्री। उनीहरूले धेरै परिश्रम गरेर चाहिँ आफ्नो डिग्री हासिल गरेका थिए। इनसाइड देयर माइन्ड्स दे ह्याड अ फिलिङ अफ अनसिन कम्पिटिसन। तर उनीहरूको मनभित्र चाहिँ कस्तो भनेदेखि कम्पिटिसन, अब कस्तो तँभन्दा म जान्ने छु अथवा मलाई धेरै आउँछ, तँलाई भन्दा मलाई धेरै आउँछ, मलाई भन्दा यसलाई धेरै आउँछ भन्ने खालको कम्पिटिसन चाहिँ उनीहरूको मनभित्र चाहिँ सदैव थियो। इच अफ देम थट हि वाज बेटर देन द अदर टु। जहिले पनि उनीहरूको मनमा चाहिँ के थियो भनेदेखि आफूले चाहिँ आफैलाई चाहिँ कस्तो भनेदेखि योभन्दा म जान्ने छु अथवा ऊभन्दा म जान्ने छु भन्ने चाहिँ एकअर्कामा सदैव थियो। एभ्री वान थट हि वाज बेस्ट। सधैँ चाहिँ सबैजनाले तिनैजनाले सोध्ने गर्थे चाहिँ म चाहिँ सबभन्दा राम्रो छु, म चाहिँ सबभन्दा ट्यालेन्ट छु, मैले एस्ट्रोलोजीको डिग्री हासिल गरेँ, आई एम द बेस्ट भन्ने चाहिँ तिनैजनाले सोच्ने गर्दथे एकअर्कालाई आफ्नै भित्रभित्र मनमनमै। आफ्टर स्टडी दे रिटर्न होम। उनीहरूले पढाइ सके अनि उनीहरू घर फर्किए। कहाँ फर्किए? घर फर्किए बनारसबाट। कहाँबाट? बनारसबाट, जहाँ चाहिँ उनीहरूले एस्ट्रोलोजीको डिग्री हासिल गरिसकेपछि उनीहरू फर्किए। दे वाक्ड अल डे एन्ड स्पेन्ड द नाइट्स इन वान अफ द हाउसेस अन द वे। उनीहरू दिनभरि हिँडेर चाहिँ राति एक ठाउँमा बास बसेर भनेदेखि उनीहरू दे वाक्ड अल डे एन्ड स्पेन्ड नाइट्स इन वान अफ द हाउस अन द वे। उनीहरू दिनभरि हिँडेर राति भने एक ठाउँ एउटा घरमा चाहिँ बास बसेर हिँड्दै थिए होइन, घर जानको लागि, आफ्नो घर रिटर्न ब्याक हुनको लागि आफ्टर देयर एजुकेसन, आफ्टर फिनिसिङ देयर एस्ट्रोलोजी डिग्री। देयर वे नो होटेल्स देन। त्यो टाइममा चाहिँ होटेल पनि थिएन, होटेलहरू हुने गर्थेन होइन त्यो टाइममा। अब अहिले त जहाँ पनि हामीले होटेल भेट्न सक्छौँ, बस्ने ठाउँहरू भेट्न सक्छौँ, त्यो टाइममा होटेलहरू पनि थिएन। त्यो टाइम भनेको चाहिँ धेरै अगाडिको पिरियडहरू है। सो एज ट्राभलर्स भनेको टुरिस्ट है, बुझिराख्नुहोस् है, किनकि घुम्दै फिर्दै एक ठाउँबाट अर्को ठाउँमा जाने मान्छेहरू। सो ट्राभलर्स बेग्ड ए प्राइभेट हाउस ओनर्स फर सेल्टर। त्यो टाइममा चाहिँ सेल्टर भनेको सेफ्टीको लागि बस्ने ठाउँ, ट्राभलर्स भनेको चाहिँ टुरिस्टहरू एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने मान्छेहरू जो चाहिँ सेल्टरको लागि चाहिँ अथवा सेफ्टीको लागि चाहिँ त्यो टाइममा होटेल नभएको कारणले गर्दाखेरि प्राइभेट घरहरूमा चाहिँ यानि कि आफ्नो निजी घर भएको मान्छेहरूको चाहिँ घरमा चाहिँ उनीहरू बास गर्ने गर्दथे अथवा बास बस्ने गर्दथे। रातिमा चाहिँ दिनभरि हिँड्थे, रातभरि बास बस्न जान्थे। वान इभिनिङ 3 ब्राह्मिन्स स्टप्ड एट अ हाउस इन द माउन्टेन भिलेज। एक दिन होइन साँझमा चाहिँ उनीहरू हिँड्दै जाँदा अब राति त सुत्नु पऱ्यो होइन त, बास बस्नु पऱ्यो, त्यसको लागि चाहिँ एउटा माउन्टेन भिलेज एउटा गाउँमा चाहिँ गएर उनीहरू रोकिए। दे आस्क्ड ल्यान्डलर्ड वी स्टे द नाइट इन योर हाउस सर, क्यान वी स्टे द नाइट इन योर हाउस सर भनेर उनीहरूलाई रिक्वेस्ट गरे। ल्यान्डलर्ड भनेको चाहिँ काठमाडौँमा हामीले भन्दाखेरि चाहिँ घरबेटी भन्छौँ होइन, घरबेटी भन्छ घर भएको मान्छे, घर धनी अथवा सिम्पल वेमा भन्दाखेरि घरबेटीलाई चाहिँ उनीहरूले सोधे क्यान वी स्टे द नाइट इन योर हाउस सर भनेर सोधे। अब त्यहाँ ल्यान्डलर्ड यानि कि घरबेटीले के भनेर रिप्लाई गर्यो त, माई हाउस इज स्मल प्लिज फाइन्ड बिगर हाउस सेड द ल्यान्डलर्ड। र उसले घरबेटीले चाहिँ भने मेरो घर सानो छ, प्लिज अरू नै ठुलो घर खोज्नुहोस् तपाईँहरूलाई बस्नको लागि भनेर भने। उसले रिजेक्ट गर्यो। द 3 वेन्ट टु अनदर हाउस अ लिटल फार डाउन द रोड। उनीहरूमा तिनैजना चाहिँ त्यहाँबाट फेरि अब हिँडेर चाहिँ त्योभन्दा अलिकति परको रोड क्रस गरेर उनीहरू जान थाले। क्यान वी स्पेन्ड द नाइट इन यर हाउस सर, वी आर टायर्ड एन्ड इट इज अलरेडी लेट टु वाक एनी फर्दर आस्क्ड वान अफ देम। अलिकति पर पुगेर एकजनाले सोध्यो भनेदेखि के चाहिँ सोध्यो भनेदेखि प्लिज सर यति राति पनि भइसक्यो, हामी धेरै थाकिसकेको छौँ, ढिलो पनि भइसक्यो, हामी थाकेको पनि छौँ, के तपाईँहरूको घरमा हामी बास बस्न सक्दछौँ भनेर सोधे। हु आर यु? घरबेटीले भन्यो हु आर यु आस्क्ड द ल्यान्डलर्ड। घरबेटीले सोध्यो। वी आर 3 ब्राह्मिन्स। हामी 3जना ब्राह्मण हौ। वी आर ब्याक फ्रम बनारस। हामी बनारसबाट ब्याक भएको हौँ पढाइ सकेर। वी हेभ गट डिग्रिज इन एस्ट्रोलोजी, वी क्यान टेल योर फ्युचर दे रिप्लाइड। उनीहरूले चाहिँ हामी 3जना ब्राह्मण हौ, हामी बनारसबाट ब्याक भएको अथवा घर फर्किन लागेको, हामीले एस्ट्रोलोजीको डिग्री पनि हासिल गरेको छौँ, हामी तपाईँको फ्युचर पनि भन्न सक्दछौँ भनेर 3जनाले
भन्यो। अब हेर्नुहोस् है त यहाँनिर 3 जना ब्राह्मणको फोटो देखाएको छ यहाँनिर, अनि प्लस त्यो सेकेन्ड घरबेटीको चाहिँ यहाँबाट उसले एन्सर दिँदैछ त भन्दैछ है त। द ल्यान्डलर्ड गट इन्ट्रेस्टेड इन देम, ल्यान्डलर्डले अब ज्योतिषी भनेपछि त एस्ट्रोलोजी होइन, एस्ट्रोलोजर अब उसलाई एकदमै इन्ट्रेस्टेड, एकदमै खुल्दुली भयो। हि आस्क्ड देम हु गट द हाइएस्ट मार्क एमोङ यु, तिमीहरू तिनैजना मध्येमा चाहिँ सबभन्दा धेरै मार्क्स चाहिँ कसले लिएर आएको त भनेर सोधे। अपन दिस वान अफ द ब्राह्मण रिप्लाइड वी अल हेभ गट इक्वल मार्क्स, 3 जना ब्राह्मण मध्ये एकजनाले रिप्लाई गर्यो कि हामी तिनैजनाको इक्वल यानि कि बराबर मार्क छ। बट आई थिङ्क आई एम द क्लेभरेस्ट, तर मलाई लाग्छ कि म चाहिँ यिनीहरू 3 जना मध्येमा सबभन्दा ट्यालेन्ट म नै हो, उसले रिप्लाई गर्यो। हियरिङ हिम एनदर ब्राह्मण सेड ही इज रङ, आई वाज द मोस्ट हार्ड वर्किङ, त्यो सुनिसकेपछि अर्को ब्राह्मणले भन्यो ऊ गलत बोल्दैछ, म एकदम त्यो परिश्रमी थिएँ उनीहरूभन्दा पनि। सो आई एम द मोस्ट इन्टेलिजेन्ट, भनेपछि उनीहरूभन्दा म धेरै जान्ने छु अथवा म धेरै ट्यालेन्ट छु भनेर उसले रिप्लाई गर्यो। द थर्ड वान अल्सो क्लेम्ड द्याट ही वाज द बेस्ट, अनि अर्को थर्ड वानले पनि रिप्लाई गर्यो नै यो 2 जनाभन्दा त म धेरै नै जान्ने थिएँ, किनकि म धेरै परिश्रम गरेर पढ्दथेँ भनेर उसले पनि आफूले म एकदम ट्यालेन्ट छु भनेर भने। 3 जनामा कम्पिटिसन भयो, अब त्यहाँ त सबैजनालाई म जान्ने भन्न थाल्यो होइन त। लिसनिङ टु देम द ल्यान्डलर्ड सेड आई विल लेट यु स्पेन्ड द नाइट इन माई हाउस अन वान कन्डिसन, ओके तिमीहरू चाहन्छौ भनेदेखि म तिमीहरूलाई मेरो घरमा बास दिन सक्छु, तर एउटा शर्तमा, कन्डिसन भनेको शर्तमा। अब उनीहरूले सोचे अब के होला यो शर्त भन्ने भयो होला होइन, पक्कै पनि तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ उनीहरूलाई अब के चाहिँ शर्त राख्न सक्छ घरबेटीले, तपाईँहरू गेस गर्न सक्नुहुन्न नि त, सोच्नुहोस् है त। अब यसो पढ्नुहोस् है त आफ्नै किताबमा, म सँगसँगै पढ्नुहोस् है, यो रिडिङ गर्नु एकदम जरुरत हुन्छ है। वाट इज द्याट दे आस्क्ड द ल्यान्डलर्ड सेड ओके आई विल लेट यु स्पेन्ड द नाइट इन माई हाउस अन वान कन्डिसन, म तिमीहरूलाई मेरो घरमा रात्रिकालीन बास बस्न दिन सक्छु तर एउटा शर्तमा। वाट इज द्याट, उनीहरूले सोधे त्यो के होला। दे आस्क्ड, उनीहरूले सोधे। द ल्यान्डलर्ड सेड, घरबेटीले भन्यो, ल्यान्डलर्ड भनेको घरबेटी, मैले अघि भनिसकेको छु तपाईँहरूलाई गाह्रो लाग्छ भने मिनिङ लेख्न सक्नुहुन्छ, सजिलो हुन्छ तपाईँहरूलाई, पेन्सिलले लेख्नु होला, पेनले नलेख्नु होला होइन, किनभने बुकमा केरमेर गरेको राम्रो ह्याबिट होइन। आई हेभ गट समथिङ इन माई ह्यान्ड, मेरो हातमा केही छ। इफ यु क्यान टेल वाट इट इज युजिङ योर नलेज अफ एस्ट्रोलोजी यु क्यान स्टे, ल भयो त। अब घरबेटीले के भनेर सोध्यो भनेदेखि मेरो हातमा एउटा कुरा छ होइन, मेरो हातभित्र हत्केलाभित्र, यदि तिमीहरूले एस्ट्रोलोजी पढेको युज गरेर आफ्नो दिमाग युज गरेर चाहिँ यसमा के छ भनेर पत्ता लगाउन सक्यो भनेदेखि तिमीहरू मेरो घरमा राति बास बस्न सक्दछौ भनेर भने। ओके, द 3 ब्राह्मण्स युज्ड देयर नलेज अफ वाट दे ह्याड रिड, अब 3जना ब्राह्मणले त सोच्नु पर्ने भयो होइन, आफूले पढेको कुरा त यहाँनिर अब लगाउनु पर्ने भयो, बिकज घरबेटीले भने सोधेको छ क्वेसन्स। दे डिसाइडेड द्याट द थिङ इन द म्यान्स ह्यान्ड वाज राउन्ड इन सेप, 3जनाले सल्लाह गरे पक्कै पनि हत्केलाभित्र भएको छोपेर राखेको भनेपछि त स्ट्रेट ह्यान्ड गरेर यसरी राखेको भने त पक्कै पनि अब राउन्ड सेपको हुनुपर्छ। वान अफ द एस्ट्रोलोजर थट इट वाज द डिनर टाइम, सो द ल्यान्डलर्ड मस्ट बी होल्डिङ द समथिङ टु इट, अब एउटा एस्ट्रोलोजर 3टा ब्राह्मणमा चाहिँ एउटा ब्राह्मणले चाहिँ के सोच्यो भनेदेखि पक्कै पनि यो इभिनिङ टाइम छ, खाना खाने बेला हो होइन, पक्कै पनि खानेकुरा होला भन्ने भयो उसलाई। उसले भन्यो थट इट वाज डिनर टाइम, सो द ल्यान्डलर्ड मस्ट बी होल्डिङ समथिङ टु इट, खानेकुरा केही होल्ड गरेको होला भनेर उसले सोचेर भन्यो उसलाई। नो, ल्यान्डलर्ड सेड, ल्यान्डलर्डले भन्यो नो, योर एन्सर वाज इनकरेक्ट, तिमीले भनेको एन्सर सही छैन, मैले मेरो हातमा खानेकुरा पक्रेको छैन भनेर उसले रिप्लाई गर्यो, यसको मतलब। अब अर्को रहेको छ एनदर वान, अर्को ब्राह्मणले भन्यो एनदर वान थट द्याट पिपल इन भिलेजेस युज ग्राइन्डिङ स्टोन इन द मोस्ट हाउसेस दे युज इट फर ग्राइन्डिङ केल्स लाइक मेज, मिलेट, वेट etc. So he said it must be grinding stone, sir. उसले के सोच्यो भनेदेखि गाउँघरमा चाहिँ तपाईँहरूलाई जाँतो भनेको थाहा छ,
जाँतो भनेको कस्तो भने अहिले त अहिलेको टाइममा कस्तो छ भनेदेखि मिक्सर छ होइन, टक्क तार जोड्यो मिक्सरले सट्ट दाल पनि पिनिदिन्छ, सबै कुराहरू पिनिदिन्छ, धान चामल होइन, गहुँ पिठोको लागि जे पनि छ सबै पिनिदिन्छ, दालहरू। अब त्यो टाइममा के थियो भनेदेखि जाँतो भनेर भनेको, अहिले पनि गाउँघरमा जानुभयो भनेदेखि तपाईँहरूले जाँतो भनेर चिन्न सक्नुहुन्छ। दुईवटा स्टोनको बिचमा चाहिँ राखेर चाहिँ पिस्नुपर्ने हुन्छ हातले घुमाएर, त्यसलाई भनिन्छ जाँतो अथवा ग्राइन्डिङ स्टोन। उसले सोचे गाउँघरमा त्यो टाइममा अब ग्राइन्डिङ स्टोन होइन, उसले हातमा त्यो पक्रेको होला भन्ने सोच्ने भयो उसलाई। सो हि सेड इट मस्ट बी ग्राइन्डिङ स्टोन सर। उसले सोचे त्यो पक्कै पनि जाँतो हुनसक्छ अथवा ग्राइन्डिङ स्टोन हुनसक्छ सर भनेर भन्यो। एगेन रङ, ल्यान्डलर्ड सेड। घरबेटीले भन्यो यो एन्सर पनि इन्करेक्ट हो, सही होइन तिम्रो एन्सर भनेर भन्यो। यो त हामीले कमन सेन्स पनि लाउन सक्छौँ है। एउटा कुराहरू सुन्नुहोस् है तपाईँहरूले, किनभने ग्राइन्डिङ स्टोन भनेको ठुलो हुन्छ, हत्केलाभित्र अट्दैन है। द थर्ड ब्राह्मण वाज बिट क्लेभर। तर तेस्रो ब्राह्मण भने अलिकति बाठो थियो है। ही युज्ड हिज रिजनिङ एन्ड सेड सर आई थिङ्क इट इज अ कोइन इन योर ह्यान्ड। उसले भन्यो एकदमै हुन्छ नि क्वेसनर टाइपको, अब बुद्धि लगाएर उसले सोचे, के सोच्यो भने मलाई लाग्दछ तपाईँको ह्यान्डमा चाहिँ कोइन छ। कोइन छ, कोइन भनेको चाहिँ पैसा, जस्तो 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँको कोइन हुन्छ नि होइन, सानो डलर पैसा, त्यसलाई कोइन भनेको है। हामीले कोइन भनेको त्यो भनेर बुझ्न सक्छौँ। पक्कै पनि तपाईँको हातमा कोइन छ। ग्राइन्डिङ स्टोन एन्ड डिस आर बिगर देन योर ह्यान्ड। यो जुन खानेकुरा अथवा दाल पिस्ने चामल पिस्ने यस्तो स्टोन अलिकति ठुलो हुन्छ होइन, प्लस खानेकुरा पनि ठुलो हुन्छ तपाईँको हातमा। यु क्यान्ट होल्ड देम इन योर फिस्ट। तपाईँको हत्केलामा त्यो होल्ड गर्न सक्नुहुन्न यसरी छोपेर भनेर भने। रेस यु आर राइट सेड द ल्यान्डलर्ड। ल्यान्डलर्डले एकदमै तिमीले सही एन्सर दियो, योर एन्सर इज करेक्ट भनेर भन्यो। योर फ्रेन्ड्स युज्ड देयर नलेज अफ बुक बट यु युज्ड योर विट एज वेल। अब हामी अहिले विट भने के रहेछ त भन्ने कुरा लास्टमा पनि बुझ्यौ होइन त। तिम्रो साथीहरूले आफूले पढेको किताबको ज्ञान युज गर्यो भनेदेखि तिमीले अलिकति बुद्धिमत्ता अथवा क्लेभरनेस युज गर्यो। यु आर द बेस्ट भनेर, थर्ड वानलाई चाहिँ यु आर द बेस्ट भनेर उसले भन्यो। हि अफर्ड देम अ गुड मिल एन्ड स्लिप। र उनीहरू 3 जना ब्राह्मणलाई चाहिँ मिठो राम्रो खाना र सुत्नको लागि बास दिए। ओके, हामीले अब यो स्टोरीबाट के सिक्न सक्छौँ भनेदेखि मेन कुरा चाहिँ बुकिस नलेज भन्दा पनि मान्छेले अलिकति क्लेभर हुनको लागि जरुरत छ भन्ने कुरा सिक्यौँ होइन त यो किताबबाट, अथवा यो कथाबाट। किताबबाट त नभनौँ, सरी, कथाबाट चाहिँ। अब हामी यसको एक्सर्साइज गर्नपट्टि लागौँ है त। वेज विथ वर्ड्स, रिड द फलोइङ वर्ड्स इन देयर मिनिङ। तपाईँहरूले पनि मसँगसँगै पढ्नु होला है यो मिनिङ चाहिँ। एकचोटि तपाईँहरूले होइन यो मिनिङ गर्नुभन्दा अगाडि चाहिँ चट्ट पारेर यो माथि रहेको यो जुन छ नि हामीले पढ्यौँ नि जुन 3 युनिट 3 को विट, यो चाहिँ सट्ट रिडिङ गर्न पर्यो है। एकचोटि तपाईँहरूले सबै रिडिङ गर्दै लानुपर्छ है। सबै कुराहरू रिडिङ गर्नुपर्ने हुन्छ, किनकि रिडिङ गऱ्यो भने मात्र इङ्ग्लिसमा अलिकति भोक्याबुलरीमा राम्रो हुन जान्छ। त्यही भएर तपाईँहरू रिडिङ गर्ने एकदम जरुरत छ है। अब भने हामी रिड द फलोइङ वर्ड्स विथ देयर मिनिङ, हामी चाहिँ रिडिङ गरौँ है त मिनिङ मात्रको। एस्ट्रोलोजी भनेको मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ होइन, ज्योतिषी। अब इङ्ग्लिसमा भन्दाखेरि द स्टडी अफ द पोजिसन अफ मुन, मार्स, मुन, सन एन्ड द अदर प्लानेट इन द बिलिफ द्याट देयर मोसन एफेक्ट ह्युमन बिङ्स। ओके, सेल्टर भनेको अ प्लेस फर सेफ्टी होइन, वासस्थान, बास गर्ने ठाउँ भइहाल्यो, सेफ्टीको लागि, सुरक्षाको लागि। ल्यान्डलर्ड भनेको हाउस अफ ओनर अथवा हाउस ओनर, घरबेटी भइहाल्यो होइन। ग्राइन्ड भनेको टु क्रस समथिङ बिट्विन 2 हार्ड सर्फेस, दुईटा ढुङ्गाको बिचमा राखेर पिस्नु कुरालाई ग्राइन्ड भनेर भन्ने गरिन्छ। अब हामी अर्कोपट्टि जाउँ है त। अब हामीलाई के पढ्न सक्छौँ भनेदेखि तपाईँहरूले यहाँनिर कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ द एबभ वर्ड्स एप्रोप्रिएटली। अब हामीले चाहिँ यो 3टा जुन यहाँनिर दिएको छ नि, एउटा यस ABCD, हामीले यसलाई चाहिँ 4वटा फिल इन द ब्ल्याङ्क्स भर्न पर्यो है त, यो यहाँनिर दिएको युज गरेर है, मिनिङहरू युज गरेर। ओके, लेट्स स्टार्ट। वी युज अ माइलस्टोन
we use a millstone to ... grains भनेपछि के हुन्छ यसमा ग्रेन भन्ने बित्तिकै पिस्नको लागि भनेपछि ग्राइन्ड हुन्छ GRIND ग्राइन्ड। अर्को रहेको छ इन केस अफ अ स्टर्म रन टु अ नियर बाई भनेपछि के हुन्छ हाउरी आउँदाखेरि अथवा सेल्टर सेफ्टीको लागि हामी कहाँ गर्ने बस्छौँ सेल्टर SELTER सेल्टर हुन्छ। माई ... कलेक्ट द रेन्ट अन द फर्स्ट डे अफ एभ्री मन्थ गेस गर्न सक्नुहुन्छ यसमा के हुन्छ ल्यान्डलर्ड। यस घरबेटीले पैसा कलेक्ट गर्न सक्छ होइन गर्ने गर्छ होइन त त्यसमा यसमा के भयो ल्यान्ड लर्ड। तपाईँहरू पनि आफ्नो कपीमा लेख्नु होला है बुकमा केरमेर नगर्नु होला। स्टडी आवर हर्स्कोप भनेपछि हाम्रो चाहिँ राशिफल हर्स्कोप भनेको राशिफल हो होइन। राशिफल कसले हेर्ने गर्छ त एस्ट्रोलोजरले एस्ट्रोलोजी ओके। अब हामी अर्को 3 नम्बरमा जाउँ। 3 नम्बरमा पुट द फलोइङ सेन्टेन्सेस इन द करेक्ट अर्डर फलो द अर्डर अफ द स्टोरी। हामीले स्टोरीलाई फलो गरेर यानि कि यो विट भन्ने स्टोरीलाई फलो गरेर चाहिँ अगाडि कुन आउँछ पछाडि कुन आउँछ अथवा 1 2 3 4 5 होइन छुट्याएर चाहिँ हामीलाई एन्सर लेख्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई थाहा होला नि होइन फर्स्टमा आउनेलाई हामीलाई 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गर्दै लेख्नुपर्ने हुन्छ। यसमा यहाँनिर नम्बर दिएको छैन हामीले भने 1 2 3 4 5 6 भनेर एन्सर छुट्याउनु पर्ने हुन्छ है। फर्स्टमा हामीले कुन कुराको बारेमा पढेको थियौँ सेकेन्डमा हामीले कुन कुराको बारेमा पढ्ने थियौँ भनेको यहाँनिर हामी त्यो कुरालाई करेक्ट फर्ममा चाहिँ मिलाएर राख्नेछौँ ओके। म तपाईँहरूलाई नम्बर लेखिदिन्छु तपाईँहरूले पनि आफ्नो कपीमा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर भनेर लेख्न सक्नुहुन्छ ओके। लेट्स स्टार्ट। मैले तपाईँहरूलाई फर्स्टमा भन्न जाँदैछु यहाँ लेखिएको कुराहरू मात्र। द ल्यान्डलर्ड अफर देम गुड फुड एन्ड सेल्टर। अर्को रहेको छ 2 अफ देम कुड नट एन्सर द ल्यान्डलर्ड्स क्वेसन। On the way back home a landlord asked them a question. The 3 Brahmins studied astrology in Banaras. The third one gave the correct answer. ओके हामी यसलाई करेक्ट फर्ममा मिलाएर लेखौँ है त। मैले यसमा लेखिदिँदैछु द 3 Brahmins studied astrology in the बनारस। फर्स्टमा हामीले यो पढेको थियो होइन त फर्स्टमा यो भयो। अब अर्को रहेको छ उनीहरू पढाइसकेर घर फर्किएको थियो नि त होइन त्यही भएर यसमा रहेको त अन द वे ब्याक होम द ल्यान्डलर्ड आस्क्ड देम क्वेसन यो भयो। अर्को रहेको छ 3 नम्बरमा 2 अफ देम कुड नट एन्सर द ल्यान्डलर्ड क्वेसन। 3 नम्बरमा रहेको छ 2 अफ देम कुड नट एन्सर द ल्यान्डलर्ड्स क्वेसन। घरबेटीको एन्सर उनीहरूले रिप्लाई गर्न सकेन यानि कि गलत एन्सर रिप्लाई गरे। 4 नम्बरमा रहेको छ 4 नम्बरमा रहेको छ द थर्ड वान गेभ द करेक्ट एन्सर किनभने सही हो थर्ड वानले करेक्ट एन्सर दिएको थियो। अब लास्टमा रहेको छ द ल्यान्डलर्ड अफर देम गुड फुड एन्ड सेल्टर ओके। तपाईँहरूले आफ्नो कपीमा मिलाएर लेख्न सक्नुहुन्छ। अब भने हामीहरू रिड द स्टोरी अगेन एन्ड एन्सर द क्वेसन्स। अब म तपाईँहरूलाई फेरि स्टोरी पढ्नपट्टि चाहिँ लाग्दिनँ होइन तर तपाईँहरूले भने स्टोरीलाई आफै फेरि पनि रिडिङ गर्नुहोला। रिडिङ 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि जति पनि सक्नुहुन्छ रिडिङ गर्नुहोला है त। लेट्स स्टार्ट। तर म तपाईँहरूलाई एन्सर दिँदैछु तर तपाईँहरूले चाहिँ यो एन्सर चाहिँ आफैले मिलाएर घरमा तपाईँहरूलाई होमवर्क भयो है। यो चाहिँ म भने तपाईँहरूलाई यतिकै मुखले भन्दैछु तर तपाईँहरूले चाहिँ घरमा बसेर एन्सर लेख्नुपर्ने हुन्छ है त। फेरि केयरलेस गर्नु हुँदैन नि घरमा बसेर लेख्नुहोस् है एन्सरहरू ओके। लेट्स स्टार्ट। What did the first landlord say? What did the first landlord say? फर्स्ट घरबेटीले के भन्यो तपाईँहरूलाई थाहा छ? मैले अघि नै भनिसकेको छु लेसनमा माथि नै। म तपाईँहरूलाई एन्सर भन्न जाँदैछु है त ध्यान दिएर सुन्नु होला लेख्नु होला कपीमा टिप्नु होला है। द फर्स्ट ल्यान्डलर्ड सेड हिज हाउस वाज स्मल एन्ड फाइन्ड बिगर हाउस। द फर्स्ट ल्यान्डलर्ड सेड हिज हाउस वाज स्मल सो फाइन्ड बिगर हाउस प्लिज। फेरि पनि भन्दैछु द फर्स्ट ल्यान्डलर्ड सेड हिज हाउस वाज स्मल एन्ड फाइन्ड बिगर हाउस।
म तपाईहरुलाई आन्सर सर्टकट फर्ममा लेख्दिन्छु द फर्स्ट ल्यान्डलर्ड सेड को ठाउँमा सेड हुन्छ हैन सेड his house was small his house is भन्दियौ हैन his house is small so find bigger house ओके यो भयो 1 नम्बरको अब 2 नम्बरको रहेको छ what was the question of the second landlord सेकेन्ड ल्यान्डलर्डको क्वेशन के थियो तपाईहरुलाई याद छ मैले के भनेको थिए बुकमा पढ्नु होला है म तपाईहरुलाई आन्सर भन्न जाँदै छु द सेकेन्ड ल्यान्डलर्ड क्वेशन वाज the second landlord question was to tell him what was there in his hand what was there in his hand okay अब अर्को सी नम्बरमा रहेको छ what did the first Brahmin guess the thing in the landlord's hand must be something to eat why did the first Brahmin guess the thing in the landlord's hand must be something to eat किन चाहिँ फर्स्ट ब्राह्मणले चाहिँ पक्कै पनि घरबेटीको हातमा चाहिँ खानेकुरा नै हुनुपर्छ भनेर चाहिँ शंका गरेको थियो किन शंका गरेको थियो थाहा छ तपाईहरुलाई किनभने त्यो इभिनिङ टाइम थियो खाना खाने टाइम थियो भोकाउको टाइम थियो त्यही भएर उले सोच्यो कि समथिङ पक्कै पनि खानेकुरा हुनुपर्छ भनेर because he thought it's dinner time and it must be something to eat okay because he thought it's dinner time and it must be something to eat भनेर हामीले आन्सर लेख्न सक्छौं तपाईहरुले घरमा प्र्याक्टिस गर्नु होला है आन्सर घरमा आफ्नो मम्मी बाबा दाजु भाइ दिदी बहिनी जो पनि हुन्छ आफन्त ठुलो मान्छे आन्सर लेखेर चेक गराउनु होला है अर्को रहेको छ डी नम्बरमा who gave the correct answer what was his reasoning who gave the correct answer तपाईहरु गेस गर्न सक्नुहुन्छ who gave the correct answer the third Brahmin gave the correct answer थर्ड को ब्राह्मणले चाहिँ आन्सर सही दिएको थियो नि त हैन त्यही भएर the third Brahmin gave the correct answer because the thing were bigger than his hand because the grinding machine was quite big and eating something was quite big he can't hold in his hand but his guess was coin थियो नि त हैन त्यही भएर हामीले यसमा आन्सर के लेख्न सक्छौं भनेदेखि the third Brahmin gave the correct answer because the thing were bigger than his hand भनेर भन्दियौ हैन तपाईहरुले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ अब अर्को आन्सर रहेको छ what is the moral of the story मैले moral of the story त तपाईहरुलाई फर्स्टमा भनेको छु हैन moral of the story के हो भन्ने कुरा intelligence is always better than bookish knowledge अथवा book knowledge the meaning of the the moral of the story is intelligence is always better than book knowledge भनेर हामीले आन्सर लेख्न सक्छौं हैन त अब हामीले लास्टमा चाहिँ त्यति भनेर हामीले आन्सर लेख्न सक्छौं है त ओके स्टुडेन्ट्स थ्यांक यू सो मच एभ्रीवन फर लिसनिङ मी हैन हामी नेक्स्ट भिडियोमा भने ग्रामर बनाउने छौं आजको लागि यति नै थ्यांक यू सो मच एभ्रीवन हैव अ नाइस डे थ्यांक यू सो मच तपाईहरुलाई यदि कुनै पनि किसिमको क्वेशनहरु सोध्न मन छ भनेदेखि तपाईहरुले नेपाल अनलाइन स्कुलको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त हाम्रो फोन नम्बर रहेको छ 9849595895 ओके थ्यांक यू सो मच एभ्रीवन हैव अ नाइस डे